चाह चामल लागि रेडी हुनुहुन्छ? हामी त अघि खाइसक्यौँ हजुर। हजुर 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 सम्झना हेर्नुहोस् न हजुर बाबाजी हुनुहुन्छ नपे हाम्रो सबै काम गर्ने दाजुभाइ दिदीबहिनीहरू छोराछोरी दाजुभाइसँगै बस्नु पर्छ हजुर। ल है खानुपर्छ, बल गर्नुपर्छ। बिरो भयो होइन लु हात छोडौँ त हजुर। हजुर ल है त हजुर ल ल हात छोडौँ है हजुर हात छोडौँ हजुर हजुर ल है त हुन्छ सर साहब हजुर ल हुन्छ। नयाँ सालको नाममा 77 सालको नाममा है 2077 सालको नाममा खाना ल होइन होइन हाम्रो दाई हुनुहुन्छ भयो त हाम्रो भान्जा ल सेमकी है 2077 सालको नाममा ल अहिलेसम्म हामीले खुलाउनु भयो अब यहाँ फेरि भान्जाको पालो खाने हजुर ल है त दाइले जो गर्नु हुँदैछ अन्त नि नहीं बचरेगा नहीं पड़ता ना।